जनप्रतिनिधिहरूले चुनावताको बेला जनताको बिचमा गएर भोलि हाम्रो हामीले जित्यो भने हजुरहरूले हामीलाई जिताएर पठाउनु भयो भने हामी यो यो काम गर्नेछौँ भन्ने खालको जुन उहाँहरूले विगतमा प्रति जनताको अगाडि प्रतिबद्धता जाहेर गरेका थिए त्यो अनुरूपको काम अहिले खासै भएको देखिनँ। अहिले चाहिँ हाम्रो संघीयता आएदेखि हाम्रो देश निकै अगाडि बढेको छ, विकासका कुराहरू धेरै अगाडि बढेका छन्। हामीलाई धेरै हामी जस्तो जनसाधारणलाई चाहिँ धेरै धेरैभन्दा धेरै सहज भएको छ, आफ्नो जीवनशील जीवनशैली जिउन धेरैभन्दा धेरै हामीलाई सहज भएको छ। भन्ने हो भने आजभोलि बाटो भयो, पानी भयो, सामान्यभन्दा सामान्य बिरामी भयो, यस्ता कुराको लागि हामीलाई धेरै अप्ठ्यारो भएको छैन। देश चाहिँ संघीयतामा गइसके पश्चात विकासले चाहिँ ठाउँ ठाउँमा निकै फट्टो मारेको छ। जस्तै शिक्षातिर भयो, त्यसपछि तपाईँको बाटाघाटाहरूदेखि लिएर हस्पिटलहरूदेखि लिएर हरेक ठाउँमा तपाईँहरूको अहिले चाहिँ जन सर्वसाधारणहरूलाई चाहिँ राम्रो पहुँच भइरहेको छ। सङ्घीय सरकार आइसके पश्चात सर्वप्रथम हामीले बाटोघाटोमा अलिक केही सुधार पायौँ, केही ठाउँमा सुधार भइसक्यो, केही ठाउँमा सुधार हुने क्रममा छ र केही ठाउँमा हामीले पिच पाइसक्यौँ, ग्राभल पाइसक्यौँ र पानी पिच समेत पाइसकेका छौँ। त्यसै गरेर नदीहरूमा चाहिँ पुल पुलेसाहरू भइसकेका छन्। त्यसै गरी कटानी हुने ठाउँमा चाहिँ तटबन्धनको कार्यक्रम जारी छ। त्यसै गरी स्वास्थ्य क्षेत्रमा कतिपय स्थानमा स्वास्थ्य सेवा चाहिँ हामीले नजिकै पाएका छौँ। स्थानीय निकायमा जति जनप्रतिनिधिहरूले विकासका कुराहरूमा उल्लेखनीय भूमिका खेल्नुपर्ने थियो त्यो सबै स्थानीय निकायहरूले खेल्न सकेको अवस्था देखिएको छैन। जुन विगत जुन अब यो चार वर्षपछि हाम्रो यो जनप्रतिनिधिमूलक भएर जुन एउटा आएको छ, जनप्रतिनिधिहरू आएको छन् काम गर्न लागि, यसमा यो के भएको छ भने जनप्रतिनिधि आइसकेपछि प्रत्यक्ष टोलटोलका सम्पूर्ण जनताहरूसँग सम्बन्धित गएर उहाँका विकास निर्माण कार्यहरू उनीहरूका भएका समस्याहरूलाई बुझेर त्यो ठाउँमा जुन जुन ठाउँमा समस्या देखिया छ त्यो ठाउँमा जुन ठाउँमा विकास गर्नुपर्ने ठाउँ छ त्यो ठाउँमा गएर उहाँहरूले विकासका निर्माण कार्यहरू योजनाहरू गरेर लागू गरेर ती योजनाहरू कार्यान्वयन भएका छन् र सम्पूर्ण जनताहरूले त्योमा सेवा र फाइदा लिए। धरणमा उल्लेखिने जनप्रतिनिधिबाट कुनै कामहरू भएको चाहिँ खास मलाई अनुभव छैन। विकासशक्ति पूर्वाधारहरूमा कुनैबाट के बाटोघाटो यताउति भन्ने उसमा चाहिँ त्यो देखिन्छ, तर आजको यो अवस्थामा जुन एउटा जनताहरू रोग र भोगबाट जुन त्रस्ती छन् त उनीहरूको लागि जनप्रतिनिधिबाट के गर्नुपर्ने हो, उनीहरूको लागि चाहिँ के भनेदेखि अब रोग र भोगलाई बिग्रेको जनतालाई के सहयोग गर्नुपर्ने हो त्यो सम्बन्धमा पटक्कै ध्यान जस उहाँहरूले अब राम्रै गर्नुभएको छ भन्नुपर्छ होइन। अब बाटोघाटो पनि यस्तो बिग्रेको भत्केको भइरहेको थियो, उहाँहरूलाई भनेर गरिदिइराख्नु भएको छ, नालाहरू पनि बनाउने काम गर्दै हुनुहुन्छ। राहतमा पनि पहिला चाहिँ वार्ड समितिमा आएको सरकारबाट आएको भएर सबैजनाले घरै पिच्छे घर घरमा गएर सोधेखोजी गरेर को चाहिँ विपन्न वर्गको छ कसले चाहिँ पाएको छैन उनीहरू सबैलाई घर घरमा गएर सोधेर गर्नुभएको छ। ठिक छ, राम्रै छ, उहाँलाई दोष लगाउने ठाउँ छैन। अब कोरोनाको इन्जेक्सन पनि नगरपालिकाले किनेर लिएर आएर लगाउने भनेर लाग्नु भएको छ, त्यो राम्रो कुरा हो। तर अब एउटा कुरो चाहिँ के छ त भन्दाखेरि वार्ड वार्डमा सब्जी दोकान सब्जी किन्ने चाहिँ टोल टोलमा चाहिँ सब्जी दोकान किन्ने ठाउँ चाहिँ योभन्दा अगाडि कायम थियो, अहिले छैन। त्यसले गर्दाखेरि जनतालाई सब्जी किन्न सामान किन्नको निम्ति गाह्रो परेको छ। तर नगरपालिकाभित्र भइरहेको जुन गतिविधिहरू छन् एकदमै राम्रो छ, किनभने मेयर र उपमेयर दुई पार्टीका दुई खेमाका भएर पनि उनीहरूका राजनीतिक मतभिन्नता भए पनि पार्टी यो कार्यगत एकता उहाँहरूको एकदमै राम्रो छ। उहाँ मेयर मिलाप भएर यहाँ काम गरिराख्नु भएको छ।